नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। जनताको बहुदलीय जनवाद अर्थात् जबजके अनुसरण गर्दै प्रस्तावित नेकपा एकीकृत समाजवादीले घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष माधव नेपालले केपी शर्मा ओलीले पार्टीमा कहिल्यै इमानदारीता नदेखाएको आरोप लगाउँदै बाध्य भएर नयाँ पार्टी गठन गरेको दाबी गरे। उता माधव नेपाललाई छोडेर आएका 10 स्थायी कमिटी सदस्य सहित बसेको एमालेको स्थायी कमिटीको बैठकले 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय पारित गरेको छ र यसका लागि 7 सदस्यीय कार्यदल समेत गठन गरेको छ। यता लामो रस्साकसीपछि नेपाली कांग्रेसभित्र जारी क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान हुने भएको छ। शीर्ष नेताहरूको सहमतिमा यो विवाद टुङ्ग्याउने सहमति बनेपछि 14औं महाधिवेशन हुने निश्चित भएको छ। यो सँगै कोरोना अपडेट। काठमाडौँ उपत्यकाका सवारीमा देखिएको जोखिमयुक्त भिडभाड, स्पोर्ट्स, इन्टरनेसनल र जिल्ला न्युजहरू पनि आजको बुलेटिनको प्राथमिकतामा छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले जारी गर्यो 10 बुँदे घोषणापत्र। समाजवाद उन्मुख व्यवस्था प्राप्तिको दिशामा अग्रसर हुने। भोलि चुनावी तालमेल पनि गर्नेछ। 1.5 वर्षपछि टुङ्गियो नेपाली कांग्रेसको सदस्यता विवाद। महाधिवेशनका लागि ढोका खुला। क्रियाशील सदस्यको नाम सार्वजनिक गर्न जिल्ला सभापतिको माग। 27 गते पहिला नै 1-2 दिन कुनै ठाउँमा ढिला गर्नुभयो पनि उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना भएन। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि पनि सवारी साधन चलाउन पाइने। सिटमा मात्र राख्नुस् भनेको छैन त, त्यहाँ बेसरी भिडभाड गराएर लिएर हिँड्नु त भनेकै छैन नि। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा गराउन संसदीय समितिको निर्देशन। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय बीचको समन्वयमा तत्काल परीक्षा गराउनु पर्नेमा जोड। र शेयर बजारका नियामक निकाय धितोपत्र बोर्ड र नेप्से विवाद। नेप्सेका प्रमुख साउदको राजीनामा, बजारमा भारी गिरावट। हामी निरन्तर न्युजमा छौं। माधव कुमार नेपाल अध्यक्ष रहने गरी प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीले मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त रहने गरी पार्टीको 10 बुँदे घोषणापत्र जारी गरेको छ। काठमाडौँको चन्द्रागिरीमा भएको पार्टीको पहिलो बैठकमा अध्यक्ष माधव कुमार नेपालले 6 पृष्ठ लामो 10 बुँदे घोषणापत्र प्रस्तुत गर्नुभएको हो। घोषणापत्रमा मार्क्सवाद कुनै जडसूत्र नभएर एक गतिशील वैज्ञानिक सिद्धान्त रहेको उल्लेख गरिएको छ। नवगठित नेकपा एकीकृत समाजवादीले जनताको बहुदलीय जनवादका मूल्य मान्यताको रक्षा गर्दै समाजवादको दिशामा अघि बढ्ने लक्ष्य निर्धारण गरेको छ। त्यस्तै पार्टीको बैठकमा अन्तरिम विधान घोषणापत्र र नियमावलीमाथि छलफल जारी छ। छलफलपछि पार्टीको विधान घोषणापत्र नियमावली आजै पारित हुनेछ। नयाँ पार्टीको खाका तयार गर्न नेपाल सहितका नेताहरू सोमबार रातिदेखि नै चन्द्रागिरीको एक रिसोर्ट पुगेका थिए। उनीहरू बुधबार बिहानसम्म सोही रिसोर्टमा बस्ने र बुधबार निर्वाचन हस्ताक्षर शनाखतका लागि निर्वाचन आयोग जाने तयारीमा छन्। माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादीले 10 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। सोमबारबाट चन्द्रागिरीको एक रिसोर्टमा बसेको सो पार्टीको बैठकले आज 6 पृष्ठ लामो घोषणापत्र जारी गरेको हो। नेकपा एकीकृत समाजवादीको घोषणापत्रमा के छ त? एक रिपोर्ट।
प्रस्तावित नेकपा एकीकृत समाजवादीले एमाले अपनाउँदै आएको जबज अर्थात् जनताको बहुदलीय जनवादकै दिशामा अघि बढ्ने गरी घोषणापत्र सार्वजनिक गरेको छ। तर पार्टीको रणनीतिक लक्ष्य भने एमालेको भन्दा फरक छ। समाजवादीले लोकतान्त्रिक मूल्य मान्यता सहितको वैज्ञानिक समाजवादलाई आफ्नो रणनीतिक लक्ष्य भनेको छ। त्यस्तै घोषणापत्र अनुसार यो पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्ने मान्यता राख्नेछ। घोषणापत्रमा नयाँ पार्टी गठन गर्नुको कारण पनि खुलाइएको छ। पार्टी एकता जोगाउन निरन्तर प्रयत्न गर्दा पनि केपी ओली पक्षले कुनै हालतमा एकता गर्न नचाहेपछि पार्टीलाई विसर्जन हुनबाट बचाउन पार्टी गठन गर्नु परेको स्पष्टोक्ति छ। कम्युनिस्ट पार्टीको पुनर्गठनको नयाँ अभियान सुरु भएको छ र यो कम्युनिस्ट पार्टीको पुनर्गठित कम्युनिस्ट पार्टीले अब अरू वामपन्थी पार्टीहरूसँग एकताबद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ। पार्टीको उद्देश्य राजनीतिक स्थायित्व, दिगो शान्ति, सुशासन र समृद्धिको मार्गमा अग्रसर हुँदै राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता र देशभक्तिमा आधारित उन्नत सभ्यतायुक्त समृद्ध समाज निर्माण गर्नु रहनेछ। संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्त र असंलग्नताको सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने पनि घोषणापत्रमा उल्लेख छ। समाजवादका आधार निर्माणको विस्तृत कार्यक्रम तयार गरी आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण अभियान सञ्चालन गर्ने भन्दै सो पार्टीले आफ्नो घोषणापत्रमा मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने पनि बताएको छ। नेकपा एकीकृत समाजवादी विधिवत दर्ताका लागि दिइएको निवेदनको अन्तिम किनारा लगाउन बुधबार निर्वाचन आयोगमा शनाखत हुँदैछ। हामी शनाखत गर्नेछौँ। हामीसँग 20% भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ। सङ्ख्या हाम्रो दुईटै संसदमा पनि 20% भन्दा बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20% भन्दा बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% भन्दा बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। त्यसअघि चन्द्रगिरीमा बसेको उनीहरूको बैठकले नेकपा एकीकृत समाजवादीको विधान, नियमावली र घोषणापत्र पारित गरेको हो। एमाले विरुद्ध अन्य पार्टीसँग सहकार्यको सङ्केत घोषणापत्रमै गरेको यो पार्टीले मान्यता पाएसँगै एमालेसँग मुख्य प्रतिस्पर्धा हुने पक्का देखिन्छ। तर एमालेकै जस्तो सङ्गठन संरचना र पार्टीको मार्गनिर्देशक सिद्धान्त बोकेर नेता नेपालको एकीकृत समाजवादीले कसरी एमालेसँग प्रतिस्पर्धा गर्ला चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेकपा एमालेले नयाँ पार्टी दर्ता प्रक्रियामा अघि बढेका माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूलाई नयाँ बाटो छाडेर आफ्नै घरमा फर्कन अपिल गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आज बसेको स्थायी कमिटी बैठकले नेकपा एकीकृत समाजवादी पार्टी दर्तामा अघि बढेकाहरूलाई फर्किएर आए सम्मानजनक भूमिका सहित पुनर्स्थापित गरिने निर्णय लिएको हो। ऐतिहासिक अभिभावकप्रति सचेत रहँदै असफलता अवश्यम्भावी रहेको त्यस्तो गलत र हानिकारक बाटो छोडेर पार्टी एकतामा आबद्ध हुनुहोस्, आफ्नो मूल घरमा फर्किनुहोस्। विभाजनकारी गतिविधि र छुट्टै दल दर्ताको प्रक्रियाबाट अलग भएर पार्टी एकतामा योगदान गर्ने कमरेडरलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ। यसअघिका कुनै पनि क्रियाकलापलाई लिएर पूर्वाग्रह नराखिने र भेदभाव वा कारबाही नहुने पनि स्पष्ट पार्न चाहन्छौँ। त्यसै नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयन गर्दै पार्टी संरचना 2075 जेठ 2 अगाडिको अवस्थामा क्रियाशील गराउने भएको छ। एमालेमा तेस्रो धारका रूपमा देखा परेका नेताहरूसहित बसेको एमालेको स्थायी कमिटी बैठकले 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको हो। बैठकले केन्द्रीय कमिटीमा 10% मनोनयनका लागि कार्यदल समेत गठन गरेको छ। कार्यदलमा महासचिव ईश्वर पोखरेल सहित उपाध्यक्ष भीम रावल, उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे तथा लेखराज भट्ट रहनु भएको छ। त्यस्तै गरी बैठकले विधान अधिवेशन असोज 4 गतेदेखि 6 गते काठमाडौँमा गर्ने र मङ्सिर 10, 11 र 12 गते राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। क्रियाशील सदस्यता विवादका कारण अन्यलमा रहेको नेपाली कांग्रेसले 1.5 वर्ष लगाएर क्रियाशील सदस्यताको टुङ्गो लगाएको छ, जुनसँगै कांग्रेसको अन्यलमा परेको 14औं महाधिवेशन सुनिश्चित भएको ठानिएको छ। तर वडा अधिवेशनको 9 दिन मात्रै बाँकी रहँदासम्म क्रियाशील सदस्यता सार्वजनिक नहुँदा वडा अधिवेशनका मतदाता को हुन् भन्ने बारे अझै अन्यलता छ। एक रिपोर्ट। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य द्वय मिनेन्द्र रिजाल र रमेश लेखक सम्मिलित कार्यदलले सदस्यताका विषयमा छानबिन समितिले टुङ्गो लगाउन बाँकी विवाद टुङ्गाएको हो।
सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई क्रियाशील विवादको किनारा लगाएर प्रतिवेदन बुझाइएको छ। जससँगै कांग्रेसको क्रियाशील सदस्यताको विवाद किनारा लाग्दा कांग्रेसलाई अब महाधिवेशनको अन्य प्रक्रियामा अघि बढाउन बाटो खुलेको छ। 14औं महाधिवेशनका लागि स्थगन गर्ने भनी गरेको निर्णयलाई मान्यता दिने भन्दै प्रतिवेदनमा नवीकरणमा कुनै विवाद देखिए विगत महाधिवेशनको क्रियाशील सदस्यताको प्रमाणलाई आधार मानेर कार्यान्वयन गर्ने उल्लेख छ, जसमा नेताहरू सहमत देखिएका छन्। क्रियाशील सदस्यताको टुङ्गो लागेपछि महाधिवेशनको प्रक्रिया पूरा भएको र अब भने निर्धारित समयमै महाधिवेशन हुने कांग्रेस नेताहरूले दाबी गरेका छन्। प्राविधिक कठिनाइहरू, यो टुङ्गो लगाउने कुराहरूमा रसाकसी, त्यो कारणले गर्दाखेरि अब चुनौती अवश्य पनि थियो। तर अब हामीले चाहिँ भ्याउँछौँ काहीँ कुनै ठाउँमा कदम कदाचित सम्भव भएन भने पनि त्यो निर्वाचन समितिलाई अधिकार दिएको छ। उहाँहरूले चाहिँ त्यो परिस्थिति हेरेर 1-2 दिन हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाको 27 गते छ, त्यस कारण ग्याप छँदैछ। त्यस कारण त्यो 27 गते पहिला नै 1-2 दिन कुनै ठाउँमा ढिला गर्नुभयो भने पनि उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ। तर सभापति र वरिष्ठ नेताले प्रतिवेदन बुझेको भोलिपल्टै जिल्ला सभापतिहरूले केही असन्तुष्टि जनाएका छन्। प्रतिवेदनमा विवाद रहेका क्रियाशील सदस्यताको विवरण भन्दा पनि विवादित रहेका सदस्यता हल गर्ने सैद्धान्तिक सहमति भएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। छानबिन प्रतिवेदनमा समावेश भएका प्रावधान एकरूपता नहुनु र क्रियाशील सदस्यता सार्वजनिक नगरेकोमा उनीहरू सशंकित देखिएका हुन्। यदि पार्टीले नै बनाएका चाहिँ मतलब मापदण्ड अनुसार ठिक छन् भने हामीलाई केही हाम्रो गुनासो हुने छैन। होइन, पार्टी आफैले बनाएको चाहिँ मतलब नीति सैद्धान्तिक आधार, पार्टीले बनाएका चाहिँ मतलब विधि विधान मापदण्ड भन्दा अन्यथा रहेछन् भने हामी यहाँ चाहिँ मतलब यो चाहिँ मतलब तपाईँले बनाएको नीति अनुसार सैद्धान्तिक आधार अनुसार चाहिँ गलत भएको देखिन्छ, यो चाहिँ सच्चिनु पर्छ भनेर हामी त्यो पोइन्ट आउट गर्छौँ। स्वतन्त्र उम्मेदवार भइसके पश्चात विधान त उहाँहरूको 5 वर्षको लागि उहाँ उम्मेदवार भएका प्रस्तावक समर्थक निलम्बन हुन्छन्, विधानमा व्यवस्था छ। तर ती साथीहरूको नामावली नवीकरण भएको छ र जो मान्छे आधिकारिक उम्मेदवार छन् नेपाली कांग्रेसको तर्फबाट स्थानीय तहमा ती साथीहरूका नामावली काटिएका छन्। छानबिन समितिले तयार पारेको निर्वाचन निर्देशिकामा कतिपय विषय नसमेटिकनै निर्वाचन समितिलाई पठाइएको छ। अन्तिम समयमा निर्वाचन निर्देशिका तयार पारेकाले जिल्ला निर्वाचनमा एकरूपता नआएको र कतिपय प्रावधान अझै पनि छुटेको छ। मतलब निर्वाचन निर्देशिका भित्र अहिलेका लागि आवश्यक पर्ने जति विषयहरू हुन् ती विषयहरू समेटिएको छ। अब त्यो त सबै कुरा हतारमा भएको हैन, हतारमा भएको कारणले चाहिँ मतलब त्यसलाई एकदमै पूर्णता दिने गरी व्यापक ढङ्गले छलफल गरिएर तयार भएको छैन। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। ओडा अधिवेशन भदौ 18 गतेबाट हुने कार्यसूची छ। ओडा अधिवेशन हुन 9 दिन बाँकी रहँदा पार्टीका मतदाता को हुन् सार्वजनिक भएको छैन। कांग्रेस जस्तो लोकतान्त्रिक दावा गर्ने पार्टीले तत्काल क्रियाशील सदस्यताको नाम सार्वजनिक गर्दै आफ्ना जिल्ला सभापतिलाई आश्वस्त नपारे ओडा तहको अधिवेशन समयमै सुरु हुन नसक्ने कतिपयको बुझाइ छ। कांग्रेसको संस्थापन पक्षले भने सभापतिहरूको असन्तुष्टिपछि छिट्टै क्रियाशील सदस्यता सार्वजनिक हुने जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि मदन सापकोटाको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। नेपालमा मंगलबार थप 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9909 पीसीआर परीक्षणका क्रममा 1020 र 4901 एन्टिजेन परीक्षणका क्रममा 505 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,31,968 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 35 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,568 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2086 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,02,183 जना संक्रमण मुक्त भएका छन्। नेपालमा 38,250 सक्रिय संक्रमित आइसोलेसनमा र 395 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 38,49,304 वटा पीसीआर र 4,40,078 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन सञ्चालनमा लगाइएको रोक हटाइएको छ।
उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको मङ्गलबार बसेको बैठकले निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा यसअघि व्यवस्था गरिएको 8 बजेसम्मको समयावधि हटाएको हो। साबिक बमोजिमको भदौ 16 गतेसम्म कोभिड-19 महामारी नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा भने कायमै रहेको छ। डिसिसिएमसीको बैठक बसेको थियो। त्यसपछि अब काठमाडौँ, ललितपुर, भक्तपुर तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले निषेधाज्ञालाई चाहिँ अब 16 गतेसम्म थप गर्ने निर्णय गरेको छ। अब धेरै कुराहरू साबिक बमोजिमै छन्। नयाँ आदेशमा यसअघि निषेध गरिएका सभा, सम्मेलन, पार्टी प्यालेस, डान्स बार, रेस्टुरेन्ट लगायत भिडभाड हुने गतिविधिलाई आगामी भदौ 16 सम्म यथावत राखिएको छ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्दा चालकदेखि यात्रुसम्मले पालना गर्नुपर्ने स्वास्थ्य सुरक्षाको मापदण्ड तोकेको छ। तर त्यसको पालनामा भने कसैको ध्यान पुगेको छैन, जसले गर्दा यात्रुहरूमा कोरोना संक्रमणको जोखिम उच्च देखिएको छ। संक्रमणको सबैभन्दा उच्च जोखिम रहेको सार्वजनिक यातायातको भिडभाड नियन्त्रणमा सरकारी निकायले चरम बेवास्ता गरेको पाइएको छ। पछिल्लो समय कोरोना संक्रमणको उच्च जोखिममा सार्वजनिक सवारी साधनमा यात्रा गर्नेहरू परेका छन्। यति बेला काठमाडौँ उपत्यकामा सञ्चालित सवारी साधनहरूमा मापदण्डहरू राम्रोसँग पालना गरेको देखिँदैन। मापदण्ड अनुसारको जुन हुनुपर्ने हो स्वास्थ्य मापदण्ड प्रशासनले तोकेको छ, त्यो अनुसारको मापदण्डमा सार्वजनिक सवारी साधनहरू सञ्चालित देखिएका छैनन्। कोरोना भाइरस संक्रमणको जोखिम अहिले पनि उत्तिकै बढिरहेको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिन लामो समयसम्म लकडाउन गरिरहेको सरकारले यति बेला सार्वजनिक स्थानमा भिडभाड नगर्न, यात्रा गर्दा स्वास्थ्य सतर्कता अपनाउन सचेत गराएको छ। तर त्यसतर्फ अनुगमन र नियन्त्रणमा भने ध्यान दिएको देखिँदैन। अब 50% बसबाट त लिनु, सिटमा मात्रै राख्नुहोस् भनेको छ नि त, त्यहाँ बेसरी भिडभाड गराएर लिएर हिँड्नु त भनेकै छैन नि। त्यसमा त आफू पनि अनि त्यतिकै जिम्मेवार हुनुपर्ने हो। बस सञ्चालकहरू, बस ड्राइभर पनि त्यतिकै अनि चाहिँ जिम्मेवार भएर हिँड्नुपर्ने हो कि मलहरूमा, डिपार्टमेन्टल स्टोरमा कडाइ गर्नुपर्छ। मापदण्ड अनुसार सार्वजनिक यातायातमा यात्रा गर्दा र सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि स्वास्थ्य मापदण्ड अनिवार्य अपनाउनुपर्छ। क्षमताभन्दा बढी यात्रु राख्न पाइँदैन। स्यानिटाइजर, मास्क, भौतिक दूरी लगायतका मापदण्डहरू अनिवार्य अपनाएर मात्रै सञ्चालन गर्न पाइन्छ। तर अहिले काठमाडौँ उपत्यका लगायत काठमाडौँबाट बस पार्कबाट छुट्ने लामा दूरीका यातायातमा पनि यो किसिमको मापदण्ड अपनाएको देखिँदैन। सिट फुल भन्दा बढी मान्छे हाल्न पाउँदैन भनेछ, अनि त्यही कारणले सिट फुल मात्रै हालेछ। विभिन्न जिल्लाबाट काठमाडौँ भित्रने सवारी साधनहरू यो थानकोट नाकाबाट भित्रदाखेरि प्रहरी र ट्राफिकले पनि नम्बर टिप्ने र यात्रुको सङ्ख्या गन्ने मात्रै काम गरेको छ। जनस्वास्थ्यका मापदण्ड पालना भएको छ कि छैन भनेर हेर्ने काम भने गरेको देखिँदैन। उठेर हिँड्न सकिएन, बाध्यता छ। अघिल्लो आउँदा ढिला भएर, गाडीमा ढिला भएर। स्वास्थ्य मापदण्ड पालना गर्ने शर्तमा मात्रै सार्वजनिक सवारी साधनहरूलाई कोरोना संक्रमणको जोखिमकै बीचमा पनि सञ्चालन गर्न दिएको हो। तर त्यो शर्त पूरा गरेको देखिँदैन। प्रशासनले यदि साँच्चै नै कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी कदम चाल्ने हो भने यही सार्वजनिक सवारी साधन र भिडभाड हुने स्थानहरूमा निगरानी बढाउन र अनुगमन गर्न आवश्यक छ। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्नुको कारण माग गरेको छ। मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासले नियुक्ति सम्बन्धी मिसिल कागजात झिकाउन आदेश दिएको हो। सरकारले हितेन्द्र देव साक्यलाई ऊर्जा आयोगमा लगेर घिसिङलाई नियुक्त गरेपछि त्यसलाई बदर गर्न माग गर्दै साक्यले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। गत साउन 25 गते बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणमा पुनर्नियुक्ति र साक्यलाई ऊर्जा आयोगमा विज्ञका रूपमा नियुक्ति दिने निर्णय गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले भौतिक दूरी कायम गरी कक्षा 12 को परीक्षा यथाशक्य चाँडो सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले खोपको व्यवस्थापन गर्दै स्वास्थ्य मापदण्ड र भौतिक दूरी कायम गरी यथाशीघ्र
होम सेन्टरमै परीक्षा गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। कक्षा 12 को परीक्षा मात्र पटक पटक स्थगित हुँदा विद्यार्थीहरूको भविष्यप्रतिको चिन्ता थपिनुका साथै मानसिक असर परिरहेको समितिको ठहर छ। त्यस्तै बैठकले इन्जिनियरिङ कलेजहरूको विवादित शुल्कको विषयमा कोभिड-19 को संक्रमण कायमै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएकाले गर्दा पढाइ शुल्क बाहेक अन्य शुल्क नलिन निर्देशन दिएको छ। ट्युसन फीले त्योभन्दा बाहेकका क्रियाकलापमा पैसा नलिने गरेकोमा त्यसलाई छिटो निर्देशन जाओस् र त्यो परीक्षामा इन्भल्भ गर्ने बाटोबाट जाओस्। र आन्दोलनमा पनि छन्, संयुक्त विद्यार्थी आन्दोलन भने बाहिर गइरहेका छन्, त्यसलाई पनि अब ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि बढाउनु पर्यो भन्ने समितिको तर्फबाट निर्देशन दिन सक्छ। बैठकमा शिक्षा सचिव रामप्रसाद थपलियाले स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर परीक्षाको मिति तय गर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले त्यसमा त्यो जुन बढेको कारणले गर्दा यदि पुनर्विचार गर्नको लागि सिसिएमसीलाई अनुरोध गरेको र सिसिएमसीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई भनेकै आधारमा पुनर्विचार भनेको अलिकति समय सार्वजनिकमा स्थगित गर्दाखेरिमा सजिलो हुन्छ। यसअघि साउन 31 गतेदेखि हुने भनिएको परीक्षाको तालिका समेत सार्वजनिक भइरहेको अवस्थामा कोरोनाको जोखिमलाई देखाउँदै सरकारले कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। न्युजहरू अझै बाँकी छन्, यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। उपत्यका लगायत देशभर सोमबार भाद्र शुक्ल प्रतिपदाका दिन गाई जात्रा मनाइयो। तर ललितपुरको खोकनामा भने सोमबार रुद्रायणी देवीको जात्रा मनाइएका कारण आज मात्रै गाई जात्रा मनाइएको छ। उपत्यका लगायत देशैभर भाद्र शुक्ल प्रतिपदाका दिन गाई जात्रा पर्व मनाइने गरिन्छ। तर ललितपुरको खोकनामा त्यसको भोलिपल्ट गाई जात्रा मनाइन्छ। खोकनामा 3 दिनसम्म मनाइने गाई जात्रामा उपत्यकामा मनाइने गाई जात्राको दिन यहाँ रुद्रायणी देवीको जात्रा गर्ने गरिन्छ। त्यसकारण यहाँ त्यसको भोलिपल्ट यानि आज गाई जात्रा मनाइएको छ। पहिलो दिन बिहा जानकीको अथवा भ्यागुटोलाई भात खुवाउने दिन, दोस्रो दिन धज्या र यो तेस्रो आजको दिन चाहिँ ख्याखी अथवा गाई जात्रा पर्व मनाइन्छ। यो 3 दिन यो जात्रा यो खोकनामा मात्र हुन्छन् भने अरू ठाउँमा गाई जात्रा हुने भयो मात्र। तर यहाँ चाहिँ गाई जात्रा मात्र होइन कि एउटा बिहा जानकीको धज्या र त्यसपछि यही ख्याखी 3 दिन हुने भएको हुनाले हिजोको दिनलाई आज सारेको हो। हाम्रो यहाँ सुतै खोकनाको सांस्कृतिक परम्परा अनुसार एउटा जात्रा हुन्छ। त्यो जात्रा भनेको धज्या जात्रा। त्यो धज्या जात्रामा रुद्रायणी देवीको जुन मूर्तिहरू छ त्यो सबैलाई जात्रा गर्ने प्रचलन छ। त्यो प्रचलन भनेको यहाँबाट मूर्तिलाई निकालेर स्नान गराइसकेपछि जात्रा बाजागाजा सहित बिस्तारै लगेर सिकाली मन्दिर पुर्याउने गर्छन्। ललितपुरको खोकनामा 3 दिनसम्म मनाइने गाई जात्राको आज अन्तिम दिन हो र आज गाई जात्राको समापन यहाँ हुँदैछ र खोकनाको मुख्य ठाउँमा रहेको पोखरीमा फर्सी, काँक्रो, पाठो आदि लगायत चढाइसकेपछि यहाँ आजको जात्रा समापन हुन्छ। खोकनाको मध्य भागमा रहेको यो देवपुखुमा आज फर्सी
काँक्रो र पाठो चढाएर पूजा गर्नाले पानीबाट हुने विपदबाट बस्न सकिने जनविश्वास रहिआएको छ भने यहाँ आजको दिन पौडी खेल्नाले स्वस्थ हुने कुनै रोग व्याधि नलाग्ने मान्यता पनि रहेको छ। आज ललितपुरको खोकनामा गाई जात्रा मनाइएको छ र वर्षभरि मृत्यु भएका परिवारको घरबाट आज कुमार केटालाई गाईको रूपमा सजाएर नगर परिक्रमा गराइएको छ भने मृत्यु भएका आफ्ना आफन्तको आजको दिनमा स्मरण गरेर दान पुण्य कर्म गर्नाले मृत्यु आत्माले मुक्ति पाउने जनविश्वास रहिआएको छ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, खोकना, ललितपुर। स्मार्ट सिटीको रूपमा अगाडि बढिरहेको चितवनको भरतपुर महानगरमा ट्राफिक व्यवस्थापन हुन नसक्दा दिन प्रतिदिन दुर्घटना बढ्दै गएको छ। चितवनको रत्ननगर, खैरहनी, नारायणगढ, राप्ती नगरपालिका लगायतका क्षेत्रमा भइरहेको तीव्र शहरीकरण र जनघनत्वका कारण भिडभाड बढ्न गई ट्राफिक व्यवस्थापनमा समस्या देखिएको छ। फलको हिसाबले सवारी साधन आगमन गर्ने हिसाबले चाहिँ काठमाडौँ पछिको उपत्यका पछि चाहिँ हाम्रो नै पर्छ होला। चितवन रेकर्ड अनुसार सवारी साधनको चाहिँ अहिले यहाँको त्यो चाप हेर्ने हो भने यो महानगरपालिका, यो भरतपुर महानगरपालिका नै पर्छ होला। र यसमा हामीले आफ्नो जनशक्तिले, हाम्रो ट्राफिकमा भएको जनशक्तिले हामीले चाहिँ अधिकतम खटिएर हामीले प्रयास गरिरहेका छौँ। साँघुरो सडक र सवारीको भिडका कारण नारायणगढ मुगलिन सडक खण्डमा मात्रै 2074 देखि 2078 सम्म 245वटा दुर्घटना भएका छन्। दुर्घटनामा 97 जनाको ज्यान गएको छ भने 599 जना घाइते भएका छन्। त्यस्तै गरी चितवनका भित्री शहरी क्षेत्रमा 191वटा दुर्घटना हुँदा 172 जनाले ज्यान गुमाएका छन् भने 624 जना घाइते भएका छन्। अब बिजनेस न्यूज। पछिल्लो समय शेयर बजारमा नियामक निकायहरू विवादमा मुछिएपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले राजीनामा दिएका हुन्। नेप्सेको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा साउदले आफूले पदीय जिम्मेवारीमा रहँदा कुनै अवांछित काम नगरेको भन्दै अनुसन्धानमा सहयोग पुर्याउन राजीनामा दिएको बताएका छन्। नेपालको पुँजी बजारमा नेपाल स्टक एक्सचेन्ज भनेको प्लेटफर्म उपलब्ध गराउने संस्था हो हैन। बजारमा हल्ला कस्तो भयो भने यही नै नियामक निकाय भने जस्तो हो। हामी त अपरेटर हौँ, रेगुलेटर होइनौँ। तर पनि अपरेटरकै संस्थाको प्रमुखमाथि यो क्वेसन आइसकेपछि अर्थ मन्त्रालयमा छानबिन कमिटी पनि गठन भयो र त्यसपछि त्यो छानबिन समितिलाई काम गर्न सजिलो होस् भनेर उहाँहरूलाई सहयोग पुग्ने गरिकन मैले राजीनामा गरेको हो। सर्वोत्तम सिमेन्टको शेयर परिवारको नाममा खरिद गरेको विषयमा विवाद भएपछि अर्थ समितिले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका सिइओ चन्द्रसिंह साउदलाई कारबाही गर्न निर्देशन दिएको थियो। निर्देशनपछि साउदले राजीनामाको घोषणा गरेका हुन्। पछिल्लो समय शेयर बजारमा लगानीकर्ताहरूको आकर्षण बढिरहेको बेला नियामक निकायहरू धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज भने विवादमा तानिएका छन्। यस्तै मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। 4 दिन लामो सार्वजनिक विदापछि खुलेको शेयर बजारमा 56 अङ्कको गिरावट आएको हो। नेप्से सूचक 3124 अङ्कमा सीमित भएको छ। बजारमा 225 कम्पनीका शेयर किनबेच भएका छन्। दिनभर 16 अर्ब 12 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। वाणिज्य बैंक, जीवन बिमा लगायत अधिकांश सूचक ओह्रालो लाग्दा समग्र बजारमा गिरावट आएको हो। फाइनान्स र निर्जीवन बिमा समूह मात्र उकालो लागेको छ। विकास बैंक र जलविद्युत कम्पनीको शेयर घटेको छ। शेयर धितो ऋणमा कडाईको तयारीको साथै ब्याजदर बढ्ने सङ्केतका कारणले बजार ओह्रालो लाग्न थालेको अनुमान गरिएको छ। लकडाउन नहुने सम्भावना बढेका कारण पनि बजारलाई असर गरेको हो। लकडाउन हुँदा सबैतिरको पैसा शेयर बजारमा आएका कारण पनि बजार बढेको हो। बजारमा 16 कम्पनीको शेयर मूल्य घटेर सर्किट लागेको छ। अधिकांश जलविद्युत कम्पनीको शेयर मूल्य घटेको छ। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट थप 3 खेलाडीलाई बाहिर राख्दै
25 खेलाडी छनौट गरेको छ। एन्फाले बन्द प्रशिक्षणमा रहेका मध्येबाट अभिषेक रिजाल, अर्पण कार्की र शिशिर लेखीलाई बाहिर राख्दै 25 सदस्यीय टिम छनौट गरेको हो। फुटबल टिमले आसन्न साफ च्याम्पियनसिपका लागि पोखरामा तयारी गरिरहेको छ। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 गतेसम्म आयोजना हुनेछ। 5 राष्ट्रिय सम्मिलित प्रतियोगितामा नेपालले आयोजक मालदिवसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। एएफसी महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा भएको छ। नेपाल फुटबल सङ्घ एन्फाले मङ्गलबार बन्द प्रशिक्षणमा रहेका 28 खेलाडीबाट 23 सदस्यीय टिमको घोषणा गरेको हो। एन्फाले घोषणा गरेको टिममा 6 खेलाडीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। प्रीति राई, रश्मि घिसिङ, सविता राणा, रजनी थोकर, सिर्जना सिंह र निशा थोकर पहिलो पटक राष्ट्रिय टिममा परेकी हुन्। उज्बेकिस्तानमा आयोजना हुने छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। समूहको शीर्ष टोली अर्को वर्ष भारतमा हुने एसियन कपका लागि छनौट हुनेछ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले जारी गर्यो 10 बुँदे घोषणापत्र। समाजवाद उन्मुख व्यवस्था प्राप्तिको दिशामा अग्रसर हुने। अरू वामपन्थी पार्टीहरूसँग अरू एकताबद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ। 1.5 वर्षपछि टुङ्गियो नेपाली काङ्ग्रेसको सदस्यता विवाद। महाधिवेशनका लागि ढोका खुला। क्रियाशील सदस्यको नाम सार्वजनिक गर्न जिल्ला सभापतिको माग। 27 गते पहिला नै 1-2 दिन कुनै ठाउँमा ढिला गर्नु भने पनि उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना भएन। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि पनि सवारी साधन चलाउन पाइने। सिटमा मात्र राख्नुहोस् भनेको छैन त, त्यहाँ बेचरी भिडभाड गराएर लिएर हिँड्नु त भनेकै छैन नि। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा गराउन संसदीय समितिको निर्देशन। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय बीचको समन्वयमा तत्काल परीक्षा गराउनु पर्नेमा जोड। र शेयर बजारका नियामक निकाय धितोपत्र बोर्ड र नेप्से विवाद। नेप्सेका प्रमुख साउदको राजीनामा, बजारमा भारी गिरावट। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।